Body parts, शरीरका अङ्गहरू. Head, टाउको. Hair, कपाल, केश अथवा रौं. Braid or plait, चुल्ठो अथवा बेणी. Braid or plait, चुल्ठो पार्नु अथवा कपाल बाट्नु. Please don't let your hair loose. Plait it properly or braid it properly. तपाई कपाल खुल्ला नछाड्नुस्, त्यसलाई राम्रोसँग बाट्नुस्. Ponytail, नबाटेको चुल्ठो. Bun, जुरो. Skin, छाला अथवा त्वचा. Face, अनुहार. Forehead, निधार. Temple, कञ्चट, कन्पारो अथवा कन्सिरी. मन्दिर टेम्पल र कञ्चट टेम्पल दुवैको हिज्जे उही हो. Eye, आँखा. Eyeball, आँखाको नानी. Eyebrow, आँखी भौं. यो आइब्रो होइन है, आइब्राउ. Eyelash, परेला. Ear, कान. Cheek, गाला. Nose, नाक. Nostril, नाकको प्वाल. Chin, चिउँडो. Lip, ओठ अथवा अधर. Mouth, मुख अथवा थुतुनो. आफ्नो थुतुनो बन्द गर्नुस्. Please shut your mouth. Palate, तालु. Snout, थुतुनो अथवा चोसो. Snout भन्नाले चाहिँ मानिसको होइन जनावरको थुतुनो बुझिन्छ. Saliva, थुक. राल अथवा र्याल. Tongue, जिब्रो. यसलाई भन्नुहोस् त फेरि एकचोटि. Tongue. Gum, गिजा. Jaw, च्यापु. Molars, बङ्गारा. Wisdom tooth, बुद्धि बङ्गारो. Beard, दाढी. Mustache, जुङ्गा. मस्टासको दुईटा हिज्जे देख्नुभयो नि. पहिलो हिज्जे ब्रिटिश हो र दोस्रो अमेरिकन. यो शब्दलाई मसँग दोहोर्याउनुस् त. Mustache, म-स-टा-श. Mustache. मसमा पातलो स र ट्याशमा मोटो श. Mustache. One more time. Mustache. Goatee, बोकेदारी. Neck, गर्दन अथवा घाँटी. Throat, घाँटी, गला अथवा घोक्रो. Windpipe, श्वास नली. Adam's apple, रुद्रघण्टी अथवा किलकिले. Arm, पाखुरा, बाहु, भुजा. Armpit, काखी. Your armpits are smelly. तपाईको काखी गनाउने छ. Fist, मुट्ठी अथवा मुड्की. Hand, हात. Palm, हत्केला. Wrist, नारी अथवा नाडी. Finger, हातको औंला. Toe, गोडाको औंला. Thumb, बुढी औंला. Index finger or forefinger, चोर औंला. Little finger, कान्छी औंला. Middle finger, माझी औंला.
ring finger, शाहिली औँला, knuckle, औँलाको जोड्नी, crack your knuckles भन्नाले औँला पड्काउनु, don't crack your knuckles, औँला नपड्काउनुहोस्, nail, नङ, you have really beautiful nails, तपाईका नङ अत्यन्त सुन्दर छन्, नङ काट्नुहोस्, trim your nails, नङमा रेती लाउनुहोस्, file your nails, ankle, गोलीगाँठो, I have sprained my ankle भन्नाले मेरो खुट्टा मर्किएको छ, I have sprained my leg नभनेर I have sprained my ankle भनिन्छ, back, पीठ, पिठ्यूँ, आङ, shoulder, कुम अथवा काँध, chest, छाती, breast, वक्षस्थल अथवा स्तन, nipple, स्तनको मुन्टो, navel or belly button, नाइटो अथवा नाभि, calf, पिँडुलो, elbow, कुहिनो, knee, घुँडा, lap, काख, leg, खुट्टा, thigh, तिग्रा अथवा जाँघ, waist, कमर, बारुली कमर भन्नु पर्यो भने wasp waisted, foot, गोडा अथवा पाउ, यो फुट होइन है, foot, छोटो उ, foot, heel, कुर्कुच्चा, sole, पैताला, artery, धमनी अथवा रक्तवाहिनी, vein, नसा अथवा नाडी, blood, रगत, intestine, आन्द्रा, ठुलो आन्द्रा, large intestine, सानो आन्द्रा, small intestine, spleen, फियो, bile, पित्त, stomach, भुँडी अथवा पेट, अंग्रेजीमा यसलाई belly पनि भनिन्छ, घ्याम्पे पेट भन्नु पर्यो भने pot belly, उसको घ्याम्पे पेट छ, he has a pot belly, पेटको अर्को पनि शब्द छ अंग्रेजीमा, tummy, my tummy is full, मेरो पेट भरेको छ, I have a flat tummy, मेरो च्याप्टो पेट अथवा सानो पेट छ, kidney, मृगौला, bone, हाड अथवा हड्डी, spine or backbone, मेरुदण्ड, skull, खप्पर, joint, जोड्नी, cartilage, कुरकुरे हाड, rib, करंग, brain, मस्तिष्क, मथिंगल, दिमाग, मगज अथवा गीदी, heart, मुटु अथवा हृदय, यो हर्ट होइन है, हार्ट, फेरि भन्नुस् त, हार्ट, हर्ट भन्नाले दुख्नु, हार्ट भन्नाले मुटु, my heart hurts, मेरो मुटु दुख्छ, you have hurt my heart, तपाईले मेरो मुटु दुखाउनुभयो, pulse, धड्कन, स्पन्दन अथवा ढुकढुकी, liver, कलेजो, lungs, फोक्सो, muscle, मांसपेशी, nerve, नसा अथवा स्नायु, anus, गुद्द्वार, अपान अथवा मलद्वार, buttocks
or hip. Pind, nitamba. Ovary, dimbashay. Ovum, dimba. Embryo or fetus, भ्रूण अथवा गर्भ. यो दोस्रो शब्दलाई ध्यान दिनुहोस् है. FOETUS, फोइटस हैन, fetus. Womb or uterus, गर्भाशय, कोक, पाठेघर. अब यो शब्दको उच्चारणमा पनि ध्यान दिनुहोस्. WOMB, womb. ओलाई ऊको उच्चारण हुन्छ र ब को उच्चारण हुँदैन. womb. Placenta, साल अथवा अम्रो. Urinary bladder, मूत्राशय. Urine, पिसाब. Urinate, पिसाब फेर्नु. Stool, दिशा. Defecate or poop, दिशा गर्नु. This is all for today. Keep learning and have a good day.